हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। वंदे वंदारु मंदार मिंदुभूषण नंदनम अमंदानंद संदोह बंधुरम सिंधुराननम। अज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण को आज को नया भाग 48 भाग को प्रतीक्षा में रहनुभएका संपूर्ण भगवान का प्यारा प्यारा भक्त सज्जन वृन्दहरुमा सर्वप्रथम मटिका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण को न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, यही कामना हामी गर्दछौं। सबै स्वस्थ रहनुहोला। आफ्नो काममा व्यस्त रहँदै चतुर्मास भागवत कथालाई पनि श्रवण गरेर आफ्नो यो जीवनलाई धन्य बनाउनुहोला, चरितार्थ बनाउनुहोला। हामी यही अनुरोध गर्दछौं। प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरू, हजुरहरूले श्रद्धा भाव भक्ति विश्वासका साथमा चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। हजुरहरूले धेरैभन्दा धेरै कमेन्ट गरिदिइराख्नु भएको छ। भिडियोलाई शेयर गरेर, भिडियोमा लाइक गरेर हामीलाई हौसला पनि प्रदान गरिदिइराख्नु भएको छ। साथै भगवानका हजुरहरू अनन्य भक्त हुनुहुन्छ, अनन्य भक्ता हुनुहुन्छ। हजुरहरूले आफ्नो आस्था, श्रद्धा, प्रेमद्वारा भगवानका यी गुणानुवाद आदिलाई श्रवण गरेर आफ्नो मात्र होइन, यहाँ त आफ्नो परिवार, आफ्नो समाज र पूरा विश्वकै कल्याणका लागि हजुरहरूले सोचिराख्नु भएको छ। हजुरहरूको जुन यो प्रेम छ यसलाई म बारम्बार वन्दना गर्दछु। हामी आजको भागको कथा प्रसङ्गहरूमा, आजको नयाँ भागको कथा प्रसङ्गहरूमा अगाडि बढिरहेका छौँ। हामीले श्रवण गरिसक्यौँ कि नारदजीले जो प्राचीन बरी हुनुहुन्थ्यो, प्राचीन बरीलाई दिव्य उपदेश दिएर हिंसाको मार्गबाट उहाँले छुटाउनु भयो। उहाँ सत्मार्गमा लाग्नुभयो प्राचीन बरी, र उहाँले अन्तिममा सद्गतिलाई प्राप्त गर्नुभयो। उहाँकै वंशमा अगाडि गएर 10 प्रचेतागणहरू भए। 10 प्रचेतागणहरूको कथा प्रसङ्ग पनि हामीले श्रवण गरिसक्यौँ। नारदजीले दिव्य उपदेश दिनुभयो। भगवानलाई प्रसन्न गराउनका लागि 3वटा सूत्र उहाँले प्रदान गर्नुभयो। त्यो पनि हिजो हामीले श्रवण गर्यौँ। यो कथा प्रसङ्ग विदुरजीलाई मैत्रेयजीले श्रवण गराइराख्नु भएको छ र विशेषतः उहाँले जुन 10 प्रचेता गणसम्मको कथा प्रसङ्गलाई भगवानले जुन ज्ञान दिनुभएको थियो, विदुरजीलाई दिनु है यो ज्ञान भनेर भन्नुभएको थियो, ती ज्ञानहरूलाई मैत्रेयजीले सबै के गर्नुभयो, उहाँले विदुरजीलाई दिनुभयो। विदुरजी पनि हर्षले गदगद हुनुभयो। सुखदेवजीले यहाँनिर राजा परीक्षितलाई भन्दै हुनुहुन्छ र नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, राजन, जुन यस्ता प्रकारले विदुरजीले मैत्रेयजीबाट यो ज्ञान प्राप्त गरिसकेपछि उहाँ त हर्षले गदगद हुनुभयो र मैत्रेयजीलाई बारम्बार नमस्कार गर्नुभयो, चरणमा प्रणाम गर्नुभयो, सत्कार गर्नुभयो। त्यस पछाडि मैत्रेयजीलाई नमस्कार गरेर आज्ञा लिएर आफ्ना बन्धु बान्धव आदि धृतराष्ट्र आदिलाई हेर्ने इच्छा गर्दै हस्तिनापुरतर्फ विदुरजी लाग्नुभयो। अब यहाँ सुखदेवजीले अगाडि गएर राजा परीक्षितलाई भन्दै हुनुहुन्छ कि एतद्यः शृणुयाद् राजन् राज्ञां हर्यर्पितात्मनाम् आयुर्धनं यशः स्वस्ति गतिमैश्वर्यमाप्नुयात्। हे राजन, जो मनुष्यले श्रद्धा भक्तिले भगवत
भक्त जो प्रचेतागणहरू छन् यिनीहरूको चरित्र सुन्दर छन् भने उनीहरूले सर्वथा कल्याणलाई प्राप्त गर्दछन्, उनीहरूको कल्याण हुन्छ। त्यति मात्र होइन, जसले यी प्रचेतागणहरूको यी चरित्रहरूलाई सुने नि उनीहरूको आयुमा पनि वृद्धि हुन्छ, धन कीर्तिमा पनि वृद्धि हुन्छ र अन्तमा उनीहरूले वैकुण्ठ धामलाई प्राप्त गर्न सक्दछन्। सबले भनौँ भक्तवत्सल भगवानको जय होस्। हामीले 10 प्रचेतागणको त्यो चरित्रलाई हिजो श्रवण गरिसकेका छौँ र हामीले भन्दै थियौँ कि अब हामी पञ्चम स्कन्धमा प्रवेश गर्दैछौँ। आजदेखि दिव्य मधुर मधुर कथाहरू छन् पञ्चम स्कन्धमा। चतुर्थ स्कन्धसम्मको कथालाई हामीले श्रवण गरिसकेका छौँ र हामीले हाम्रो आयु लामो होस् भन्न चाहन्छौँ। हामीले कमाएको धनको सह रहोस्, कीर्ति बढोस् भन्न हामी चाहन्छौँ भने हामीले प्रचेतागण आदिका यी चरित्रहरूलाई श्रवण गर्नुपर्ने रहेछ। त्यो चरित्र हिजो हामीले श्रवण गरिसक्यौँ, हजुरहरूले श्रवण गर्नुभएको छैन भने हिजोदेखि अगाडिका कथा प्रसङ्गहरूलाई हजुरहरूले श्रवण गर्नुहोला। अब पञ्चम स्कन्धमा हामी प्रवेश गर्दैछौँ। प्यारा भक्त भागवतहरू, प्रियव्रत र विशेषतः अब यहाँ प्रियव्रतका कथा प्रसङ्गहरू छन्, ऋषभदेवका कथा प्रसङ्गहरू छन्। यहाँनिर सुखदेवजीले अब राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। अब यहाँनिर जो मनु महाराज हुनुहुन्थ्यो, मनु र शतरूपा, अब जो दोस्रो पुत्र प्रियव्रतको कथा प्रसङ्ग यहाँ आउँदैछ। प्यारा भक्त भागवतहरू, उत्तानपादको कथा प्रसङ्गलाई हामीले श्रवण गरिसक्यौँ। अब यहाँनिर प्रियव्रतको कथालाई प्रारम्भ गर्दै सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, परीक्षित, जो राजा प्रियव्रत हुनुहुन्थ्यो बडा प्रतापी हुनुहुन्थ्यो। अब जसको तेज थियो, जसको प्रताप थियो, उसैको त गुणगान हुन्छ नि, होइन प्यारा भक्त भागवतहरू। अब जसले राष्ट्रमा विश्वमा हित हुने काम गरेका छन् उनीहरूको कीर्ति त कहिले पनि मर्दैन, उनीहरूको कीर्ति त सबैले गाइरहन्छन्। अब त्यो कीर्तिलाई गाउनेवाला व्यक्तिको पनि यश बढ्छ। प्यारा भक्त भागवतहरू, जो महान व्यक्ति छन् नि ती महान व्यक्तिका अनुयायी अरू बन्छन् भने ती अनुयायी आदिको पनि अरूले मान गर्छन्। त्यस्तै अब यहाँ प्रियव्रत बडा प्रतापी हुनुहुन्थ्यो, उहाँको कीर्ति हामीले श्रवण गर्नेछौँ। उहाँले कस्तो कार्य गर्नुभयो त्यो कथा हामीले श्रवण गर्नेछौँ र हामीले पनि हाम्रो जीवनमा कीर्ति बढाउँछौँ, यश बढाउँछौँ र हामीलाई चाहिँ यी भगवानका गुणानुवाद आदि, जो भगवानका अनन्य भक्त थिए नि उनीहरूका चाहिँ गुणानुवाद आदिलाई श्रवण गर्दा हाम्रो पनि पुण्य बढ्छ, पाप नाश हुन्छ। किनभने बार बार त्यहाँनिर भगवानको भक्ति कसरी गर्नुपर्छ, भगवानको पूजा कसरी गर्नुपर्छ, भगवानका गुणानुवाद आदिको जप कसरी गर्नुपर्छ, यी त हामीले भगवानका भक्तहरूको चरित्रहरूलाई श्रवण गर्दा नै सबै कुरा बुझ्ने हौँ। त्यसैले हामीले ध्यानपूर्वक श्रवण गर्दै अगाडि बढौँ। प्यारा भक्त भागवतहरू, अत्यन्त तेजस्वी हुनुहुन्थ्यो जो प्रियव्रत राजा हुनुहुन्थ्यो। उहाँले एक दिन बस्दै बस्दै सोच्नुभयो कि यो राति किन हुन्छ, राति हुन्छ, व्यक्तिको आयु त रातमा त आधी जान्छ, आधी त रातमै जान्छ व्यक्तिको आयु, सुतेर जान्छ व्यक्तिको आयु। अब यो सारा समय, यो रातिको समय पनि उज्यालो भयो भने त व्यक्तिले राति पनि मेहनत गर्छ, काम गर्छ, दिउँसो पनि मेहनत गर्छ, काम गर्छ। अब म यो रात्रि नै हुन दिन्न, अब म यो आफ्नो देशलाई यस्तो बनाउँछु कि यहाँका व्यक्तिहरूले दिन रात काम गरे भने त आफ्नो राज्य समृद्ध हुनेछ आफ्नो राज्य। सबैभन्दा हामी अगाडि बढ्नेछौँ। हेर्नुहोस् है, लिडर हुनुपर्छ त यस्तो हुनुपर्दछ कि सबै जनतालाई सही काममा लगाउन सके र सबै जनतालाई जागरुक गर्न सके, अवश्य पनि आफ्नो राष्ट्र समुन्नत बन्दछ। आफ्नो राष्ट्रमा भएका जनताहरूले उन्नति प्रगति गर्न सक्दछन्, तर लिडर सही हुनुपर्दछ र यो व्यवस्थालाई पनि बिगार्नु चाहिँ हुँदैन। फेरि अब यहाँनिर हेर्नुहोस्, प्रियव्रतले त ब्रह्माजीले जुन व्यवस्था बनाउनु भएको छ सृष्टिको, आफ्नो राज्यको उन्नतिका लागि यहाँनिर व्यवस्था बिग्रन सक्छ। हेर्नुहोस् है, अब यहाँ कसरी बिग्रिन्छ व्यवस्था, हामीले सुन्दै अगाडि बढौँ। अब म रात्रि नै हुन दिन्न, किनभने राति व्यक्तिहरू खराटा लगाएर सुत्छन्, घुर्दै सुत्छन्, घुहार गर्दै व्यर्थमा समय व्यतीत गर्छन् त। उहाँलाई यस्तो लाग्यो, तर सुत्नुको पनि महत्त्व छ नि त। त्यसैले त ब्रह्माजीले यो रातको पनि त निर्माण गर्नुभएको थियो।
दिनभरि काम गर्छन् व्यक्तिले, निन्द्रा पुगेन भने त व्यक्ति छिटो रोगी हुन्छन्। यो पनि बुझ्नुपर्छ पर्न चाहिँ। तर प्रिय व्रतलाई चाहिँ यस्तो लाग्यो। ल हेर्नुहोस् है, अब रथेन ज्योतिर्मयेन रजनीमपि दिनं करिष्यामि। अब म दिव्य रथको सृजना गर्छु र दिन रात्रिलाई पनि म के गर्छु, दिन बनाउँछु। उहाँले यो सोच्नुभयो। अब ज्योतिर्मय रथको सृजन पनि उहाँले गर्नुभयो, निर्माण गर्नुभयो र पृथ्वीको अब प्रदक्षिणा गर्न थाल्नुभयो। 7 प्रदक्षिणा गरिसक्नुभयो। अब हेर्नुहोस् है, 7 प्रदक्षिणा गर्दै हुनुहुन्छ, गरिसक्नुभयो। अब 7 दिनसम्म रात्रि नै हुन दिनु भएन। उज्यालोको उज्यालो, उज्यालोको उज्यालो, राति पनि उज्यालो। ल हेर्नुहोस् है, अब राति पनि उज्यालो छ त ब्रह्माजी त डराउनु भयो। उहाँले सम्झनु भयो कि हो मेरा छोराले यस्ता गर्दैछन्, यसो गर्दैछन्, मेरा नातिले यसो गर्दैछन्। अत्यन्त डराउनु भयो। हतार हतार उहाँ आउनुभयो र उहाँले आएर प्रियव्रतलाई सम्झाउनु भयो। अरे छोरा, प्रकृतिको कोही पनि वस्तु व्यर्थ छैन, सबैको आफ्नो उपयोग छ, आफ्नो उपयोग छ सबैको। अमन्त्रमक्षरं नास्ति, नास्ति मूलमनौषधम्, अयोग्यः पुरुषो नास्ति, योजकस्तत्र दुर्लभम्। यहाँ कोही पनि वस्तु उपयोग बिनाको छैन है, सबैको आफ्नो के छ, काम छ। रात्रिमा जहाँ विषय पुरुष विश्राम गर्दछन् त्यहाँ योगीहरू समाधि लगाएर ध्यान गर्दछन्। यो छ। तस्याम जागर्ति संयमी। प्रकृति प्रदत्त वस्तुको ठिकसँग प्रयोग गर्न सक्यो भने व्यक्तिले लाभ प्राप्त गर्दछ। प्रकृतिले दिएका छन् हरेक वस्तुहरू, तर त्यसको सही सदुपयोग गर्नुपर्दछ। दुरुपयोग भयो भने हुँदैन। अब प्रकृतिले ठुला ठुला नदीहरू दिएका छन्, झरनाहरू दिएका छन्। आज त्यसलाई सही सदुपयोग गरेर बिजुली निकालिएको छ। हेर्नुहोस्, बिजुली निकालेर सबै व्यक्तिको चाहिँ यहाँनिर कल्याण भएको छ कि छैन? सही प्रयोग गर्नु पर्यो। तर अब पानीले बिजुली निक्लिन्छ र बिजुली पनि निकालियो, पानीको सही सदुपयोग त गरियो। तर अब त्यो पानी कहाँबाट आउँछ त? स्रोत त चाहियो। अब त्यो पानी जब वन जङ्गल ज्यादा हुन्छ, पृथ्वीमा अक्सिजनको मात्रा ज्यादा हुन्छ, तब न पानीको मात्रा पनि ज्यादा हुन्छ। अब वन जङ्गल मार्न थाल्यो, प्रकृतिको नाश गर्न थाल्यो, वन जङ्गल फडानी गर्न थाल्यो भने त खोला नदी नालाहरू सुक्दै सुक्दै जान्छ। सुहासोदा हुनु पर्यो, धर्मको वृद्धि गर्नु पर्यो, सनातन धर्मको, वैदिक धर्मको सुहासोदा रहनु पर्यो, वेद पाठ हुनु पर्यो। त्यस पछाडि यो प्रकृतिको व्यवस्था सही हुन्छ। त्यस पछाडि न ठिक समयमा जल वर्षन्छ, रोग बोट बिरुवाहरूको संरक्षण भयो भने, सुहासोदा बढ्यो भने, धर्मको रक्षा भयो भने प्रकृतिको व्यवस्था बिग्रिँदैन। अनि खोला नदी नाला आदि पनि सही ढङ्गले बग्छन्, मूल सुक्दैन। अनि न हामीले त्यसको प्रयोग गरेर, जलको प्रयोग गरेर बिजुली निकाल्न सक्छौँ, हावाको प्रयोग गरेर बिजुली निकाल्न सक्छौँ। अनेक छ नि त यसको व्यवस्था, त्यसलाई सही सदुपयोग गर्न सक्छौँ। तर अब प्रकृतिबाट प्रदत्त वस्तुहरूको हामीले सहीसँग प्रयोग गरिएन, त्यसको उल्टा सिधा हामीले प्रयोग गरियो भने त्यसैले हामीलाई फेरि नाश गर्दछ। वन जङ्गल नाश गरियो भने हाम्रै नाश हुन्छ। प्यारो भक्त भागवतहरू हेर्नुहोस्, वैदिक हिन्दू सनातन धर्म, हाम्रो यो धर्मभित्र अनेक जीव जन्तुको संरक्षणदेखि लिएर, प्रकृतिको संरक्षणदेखि लिएर हरेक कुराको व्यवस्था छ, व्यवस्था छ। तर आज हामी अलिकति यो व्यवस्थालाई बिगार्नतिर लाग्यौँ र मात्र हाम्रो पनि व्यवस्था बिग्रिँदैछ। प्यारो भक्त भागवतहरू, छिट्टै रोग लाग्ने, छिट्टै मर्ने, हरेक समस्याहरू भइरहेको छ। हेर्नुहोस् है, अब यहाँनिर ब्रह्माजीले सम्झाउनु भयो नि त, ए बाबु, प्रकृति प्रदत्त वस्तुहरूको ठिकसँग प्रयोग गरियो भने कल्याण हुन्छ है, होइन भने त कल्याण हुँदैन नि। जस्तै प्यारो भक्त भागवतहरू, हामीले साग पकायौँ होइन, साग पकायौँ, सब्जी पकायौँ। अब त्यसमा बिर्सिएछ, नुन लगाउन बिर्सियो। सब्जीमा नुन लगाउन बिर्सियो ल, बिल्कुल। अब सब्जीमा नुन लगाइसकेपछि अब घरकाले कराए, ए आज सब्जीमा नुन लगाउन बिर्स्यौ, के हो?
छैन त स्वाद केही पनि। एकदम हामी डरायौं। हामी भान्से थियौं, घरकाले कराए, सबैले किचकिच गरे, सब्जीमा नुन लगाउन बिर्सिएछ। अब भोलिपल्ट अलिक ध्यान दियौं हामीले, ओहो अघिल्लो दिन त नुन लागेन सब्जीमा, अब भोलिपल्ट नुन लगाउनका लागि धेरै हामीले चाहिँ नुनको मात्रै स्मरण गर्यौं, एकदम ध्यान त्यहाँ दियौं। अब भोलिपल्ट हामीले फेरि साग पकायौं, सब्जी पकायौं। अब फेरि त्यसमा नुन हजुरहरूले लाउनु भयो अथवा हामीले नुन लगायौं, भरे फेरि सम्झियो, ला नुन लगाएँ कि लगाइन, बिर्सियो। अब फेरि अर्कोचोटि नुन लगाइयो। हेर्नुहोस् है, 2-3 चोटि नुन लगाइयो भने अब बारम्बार त्यो नुन लगाउँदाखेरि अब त्यो नुनको मात्रा ज्यादा भएर त्यो सब्जी खाइसक्नु भयो त, त्यो साग खाइसक्नु भयो त, भएन। अब सबैले भने राम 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 राम, घरकाले अरू खानेले भने आज त कति चर्को चर्को, सबैले गाली गरे। फेरि अघिल्लो दिन नुन नहुँदाखेरि पनि गाली गरे, भोलिपल्ट नुन धेर भयो, धेर हामीले ध्यान दियौँ, त्यहाँ पनि गाली खाइयो। अब हामीले यो नुन चाहिँ साह्रै खराब रहेछ, नुन चाहिँ साह्रै खराब रहेछ, यो नुनले गर्दा मैले गाली खाएँ भनेर अब त्यो नुनको बोरै बाहिर लगेर फ्याँकिदिउँ, नुनको प्याकेटै बाहिर लगेर फ्याँकिदिउँ भने त्यो गल्ती कसको? गल्ती कसको? त्यो नुनको गल्ती हो त? होइन, गल्ती कसको? हाम्रो। प्रकृतिले दिएको छ नुन, प्रकृतिले दिएको छ वस्तु, तर त्यसलाई हामीले ठिकसँग प्रयोग गर्न सकिएन, जानिएन। यदि ठिकसँग त्यसलाई मात्रा मिलाएर प्रयोग गर्न सकिएको थियो भने त्यो साग, त्यो सब्जी कति स्वादिलो हुन्थ्यो, कति मिठो हुन्थ्यो, हामी प्रशंसित पनि बन्थ्यौँ। आहा कति मिठो सब्जी पकाएछ, कति मिठो साग पकाएछ, अथवा कति मिठो साग पकाइछिन्, होइन, घरकाले तारिफ गर्छन् नि। हेर्नुहोस्, हो यसरी नै अब जब हामीले चाहिँ ठिक वस्तुको प्रयोग गर्न सक्दैनौँ, त्यस पछाडि त हामीमा क्रोध आउँछ। प्यारा भक्त भागवतहरू, त्यसैले प्रकृतिले दिएको कुनै पनि वस्तु व्यर्थ छैन, हामीले यसरी बुझ्नु पर्दछ। अब रात्रिको पनि आफ्नो आवश्यकता छ, दिनको पनि आफ्नो उपयोगिता छ। आफ्नो चाहिँ दिनमा गर्ने कामहरू हामीले दिनमा गर्छौँ, रात्रिमा गर्ने कामहरू रात्रिमा गर्छौँ, होइन, हरेक व्यवस्था छ नि त। राति सुत्नु पर्दछ। अब यहाँसम्म कि काम क्रोधको पनि आफ्नो उपयोगिता छ। धेरै काम नगर्नु, धेरै क्रोध नगर्नु भनिन्छ नि। अब काम वासना उत्पन्न भएन भने गृहस्थ जीवन नै चल्दैन। फेरि अब त्यो काम वासना ज्यादा हामीमा भयो भने फेरि व्यवस्था पनि बिग्रिन्छ। हेर्नुहोस् है, हो कि होइन? आफै विचार गरौँ है। हामीमा काम वासना नै उत्पन्न भएन भने गृहस्थ धर्म हाम्रो चल्छ त? चल्दैन नि। अब ज्यादा भयो भने पनि फेरि व्यवस्था बिग्रिन्छ है। हो, अब क्रोध पनि अलिअलि चाहिन्छ। कोही बेला व्यक्तिले यसो गल्ती गर्छन्, घरमा परिवारका सदस्यहरूले यसो कराउनुपर्छ, हप्काउनुपर्छ, डर देखाउनुपर्छ। तर अब त्यसको मात्रा पनि ज्यादा भयो, ज्यादा क्रोधी भइयो, ज्यादा रिसाइ गरियो, हप्प भएर फुलेको गरियो भने अब त्यसले पनि फेरि हानि गर्छ आफैलाई। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब हँसिलो खुसिलो रहनुपर्छ भनिन्छ, होइन, हँसिलो खुसिलो रहने भनेर भन्ने। तर अब ज्यादा हामी हाँसै गरेर यत्तिकै हिँड्यो भने पनि व्यक्तिले फेरि पागल भन्छन्, होइन। सबैलाई व्यवस्था मिलाउन सक्नु पर्यो। कुनै पनि वस्तुको यहाँनिर हामीले गलत प्रयोग गर्नु भएन। दुरुपयोग भयो, गलत प्रयोग भयो भने हामी निन्दाको पात्र बन्छौँ। त्यसैले यी धर्मशास्त्र नीति आदिले हामीलाई सिकाएका छन् कि कति मात्रामा हामीले क्रोध गर्ने, कति मात्रामा हामीले कामको प्रयोग गर्ने, कति मात्रामा हामीले चाहिँ अलिकति आफू खुसी रहने, यी कुराहरू रहेका छन्। त्यसैले त भनिन्छ धेरै सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु। यसलाई ब्यालेन्समा मिलाएर हामी अगाडि बढियो भने हाम्रो कल्याण हुन्छ। यसो हो। र यो प्रकृतिमा भएका जति पनि वस्तुहरू छन् ती त सबै भगवानका विभूति छन्, परमात्माका विभूति छन्। धर्म विरुद्ध भूतेषु कामोस्मि भरतर्षभ। त्यसैले गीतामा भगवानले कामलाई पनि आफ्नो विभूति बताउनु भएको छ। काम पनि के हो? मेरो विभूति हो। तर यसको ठिकसँग प्रयोग गर्नु पर्दछ। प्रियव्रतलाई जब ब्रह्माजीले यसरी मजाले सम्झाउनु भयो, त्यस पछाडि प्रियव्रतले बुझे। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यो दुराग्रह जुन थियो, म दिनलाई रात्रिलाई पनि दिन बनाउँछु भन्ने यो दुराग्रह जुन थियो, यसलाई अब प्रियव्रत राजाले त्याग दिनुभयो। भक्तवत्सल भगवानको जय होस्। फलस्वरूप अब जो राजा प्रियव्रत हुनुहुन्थ्यो, प्रियव्रतद्वारा पृथ्वीको 7 द्वीपको निर्माण भयो। पृथ्वीलाई 7 द्वीप
यसरी बनाउनु भयो। 7वटा द्वीप, 7वटा सागरको संरचना भयो यो कसको प्रतापद्वारा? प्रियव्रतकै प्रतापद्वारा। अन्तमा प्रियव्रतलाई वैराग्य उत्पन्न भयो। आफ्ना एक एक पुत्रलाई एक एक द्वीपको अधिपति बनाइदिनु भयो र उहाँ विरक्त हुनुभयो। अब सबैभन्दा पहिला जुन पहिलो द्वीप थियो जम्बुद्वीप, जसको अधिपति बन्नुभयो राजा आग्निद्र। अब आग्निद्रका पनि 9 जना छोराहरू भए अगाडि गएर। पूर्वचित्ती अप्सरासँग विवाह भयो। यहाँनेरि पूर्वचित्ती अप्सरासँग विवाह आग्निद्रको भयो। अब 9 छोराहरू पनि भए प्यारा भक्त भागवतहरू। अब जम्बुद्वीपमा पनि 9 खण्ड भए। त्यो 9 खण्डमा पनि 9 पुत्रहरूलाई चाहिँ यसरी आफ्नो खण्डहरूको जिम्मा लगाउनु भयो आग्निद्रले। यानि कि बाँड्दिनु भयो, अंशको रूपमा भनौँ अथवा जे भए पनि उहाँले बाँड्दिनु भयो। अब त्यो 9 खण्डमा पनि पहिलो हो अजनाभ खण्ड। अजनाभ खण्डको अधिपति बन्नुभयो महाराज नाभि। मेरुदेवीसँग उहाँको विवाह भयो। जब विवाह भयो त्यस पछाडि अब सन्तानका लागि प्रयत्न भयो तर सन्तान भएनन्। पुत्रेष्टि यज्ञ गर्नु पर्यो। ल हेर्नुहोस् है, नाभि र मेरुदेवीबाट कुनै पनि पुत्र नजन्मिसकेपछि पुत्रेष्टि यज्ञ भयो। त्यो यज्ञमा भगवान अत्यन्त प्रसन्न बन्नुभयो र प्रसन्न भएर प्रकट भएर बोल्नुभयो, तपाईँ के चाहनुहुन्छ? जब प्रकट हुनुभयो नि भगवान श्रीहरि नारायण, तब त्यो समयमा अत्यन्त प्रसन्न हुनुभयो। नाभि राजा अत्यन्त गदगद हुनुभयो। उहाँले केही बोल्नै सक्नु भएन। तब भगवानले ब्राह्मणहरूसँग, जो यज्ञमा वर्णित हुनुभएका ब्राह्मणहरू हुनुहुन्थ्यो नि प्यारा भक्त भागवतहरू, उहाँहरूसँग सोध्नुभयो, तपाईँहरू बताउनुहोस् कि यी राजा के चाहन्छन्? ब्राह्मणहरूले त्यो समयमा भन्नुभयो, भगवान अब हामी के बताउनु, हजुर नै सबै जान्नेवाला हुनुहुन्छ। किञ्चायम राजर्षि रपत्य कामः प्रजाम भवाद ऋषिमा ससान। ब्राह्मण देवताहरूले भन्नुभयो, यी राजा तपाईँ जस्तै सन्तान चाहन्छन्, तर भन्ने हिम्मत गरिराख्नु भएको छैन राजाले। अब यसरी भन्ने बित्तिकै भगवानले हाँस्दै बोल्नुभयो, ओहो अब तपाईँहरूले वचन दिइसक्नु भएको छ र यज्ञ पनि गराइसक्नु भएको छ भने अब ब्राह्मणको वचन पुरा गर्नुपर्दछ मैले। किनभने म त अब ब्राह्मणको अधीनमा मन्त्रहरू छन्, मन्त्रको अधीनमा हामी हुनुपर्दछ। त्यसैले अब ब्राह्मणको वचन निभाउनका लागि भए पनि म अब स्वयं छोरा बनेर आउनेछु, म तयार छु। यसरी आशीर्वाद दिनुभयो। भगवान अन्तर्ध्यान हुनुभयो, पुत्रेष्टि यज्ञ भयो। अब त्यस पछाडि केही समय व्यतीत भइसकेपछि स्वयं भगवान नाभि पुत्र भनेर आउनुभयो, प्रकट हुनुभयो। ऋषभदेवको रूपमा उहाँ प्रकट हुनुभयो। ऋषभदेव भगवानको जय होस्। ऋषभदेव भगवानको तेज यति थियो प्यारा भक्त भागवतहरू, यति थियो कि उहाँले बडा बडा यज्ञहरू पनि गर्नुभयो। ऋषभदेवको तेज ओज जब बढेर गयो तब इन्द्रलाई स्पृहा भयो, इन्द्रलाई डाहा भयो, ईर्ष्या भयो। ओहो मेरो इन्द्र पद पो खुस्किने हो कि? ऋषभदेवसँग जब एकदम इन्द्रलाई डाहा भयो त्यस पछाडि इन्द्रले अब पानी वर्षाएनन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, ऋषभदेवको राज्यमा पानी वर्षाएनन् इन्द्रले। नवर्षाइसकेपछि त्यस पछाडि ऋषभदेवले आफ्नो राज्यमा आफैले आफ्नै प्रतापद्वारा आफैले पानी वर्षाउन थाल्नुभयो, आफैले पानी वर्षाउन थाल्नुभयो। त्यस पछाडि इन्द्र अत्यन्त लज्जित भए। प्यारा भक्त भागवतहरू, इन्द्र लज्जित भएर आएर अन्तिममा ऋषभ भगवानको शरणमा इन्द्र परे र त्यस पछाडि आफ्नी छोरी जयन्तीको विवाह ऋषभदेवसँग इन्द्रले गराए। भक्तवत्सल भगवानको जय होस्। अब इन्द्रपुत्री जयन्तीसँग विवाह भयो ऋषभ भगवानको। त्यस पछाडि अब ऋषभ भगवानबाट पनि जयन्तीबाट 9 पुत्रहरूको जन्म भयो, जसमा सबैभन्दा जेठा छोराको नाम थियो भरत।
प्यारा भक्त भागवतहरू, जसको प्रतापले आज जुन यो अजनाब खण्ड छ, यो अजनाब खण्ड भारतवर्षको नामले अहिले प्रख्यात छ। आसीदेनेदम वर्षम भारतमिति व्यपदिशन्ति। सुखदेवजीले भन्दै हुनुहुन्छ, हे राजन, हे परीक्षित, ऋषभ भगवानले एक दिन अब विचार गर्नुभयो, सबै आफ्ना बालबच्चाहरूलाई, आफ्ना परिवारजनहरूलाई, बन्धुबान्धव आदिलाई बोलाउनु भयो र आफ्नो छेउमा बसाउनु भयो र ऋषभदेव भगवानले अब यहाँ बडा सुन्दर उपदेश, बडा सुन्दर अर्थी उपदेश दिनुभएको छ। सुन्दर उपदेश दिँदै भन्नुभयो, ए छोराहरू, जगतमा दुई प्रकारका आनन्द छन्। के दुई प्रकारका? एउटा विषयानन्द, अर्को ब्रह्मानन्द। ब्रह्मानन्द र विषयानन्द। विषयानन्द हामीले आफ्नो शरीरमा प्राप्त गर्न सक्दछौँ, हर योनिमा प्राप्त हुन्छ विषयानन्द। तर ब्रह्मानन्द केवल मनुष्य शरीरमा प्राप्त हुन्छ। नायम देहो देह भाजाम नृलोके कष्टान कामा न रहते विर्भुजाम ये तपो दिव्यम पुत्रकायेन सत्वम सुधियेद्यस्मात् ब्रह्म सौख्यम त्वनन्तम। ऋषभ भगवानले भन्दै हुनुहुन्छ, अरे छोराहरू, ध्यान दिएर सुन कि विषय को जुन आनन्द छ, यसमै मात्र व्यक्तिहरू सीमित रहन्छन्। विषयमा मात्र आफ्नो बुद्धिलाई सीमित बनाउँदछन् भने ती व्यक्तिहरू पशु हुन्, मानव होइनन्। ती व्यक्तिहरू पशु हुन्छन् अन्तिममा। जो ब्रह्मानन्दको अनुभूति प्राप्त गर्दछन्, जो व्यक्तिहरूले मोक्ष मार्गलाई प्रशस्त गर्दछन् व्यक्तिहरूले, भने उनीहरूको कल्याण हुन्छ। अब मोक्ष मार्गलाई प्रशस्त गर्न चाहने व्यक्तिहरूले सन्तको सेवा गर्नुपर्दछ। अब चाबी छ एउटा, त्यो चाबी मोक्ष मार्ग, मोक्षको द्वार खोलाउनेवाला चाबी भनेको हामीसँग छ। तर अब त्यो चाबीलाई सन्तहरूतर्फ हामीले मोडियो भने हामीले मोक्षको द्वारलाई खोल्न सक्दछौँ। चाबी लागेको छ मोक्षको द्वारमा। तर अब त्यसको विपरीत हामीले विषयानन्दी लम्पट पुरुषहरूतर्फ हामीले चाबी मोडियो भने हामी नरकगामी बन्दछौँ। यसरी दिव्य उपदेश ऋषभ भगवानले आफ्ना छोराहरूलाई दिनुभएको छ। प्यारा भक्त भागवतहरू, महत सेवाम द्वारमाहुर्विमुक्तेश तमो द्वारम योषिताम संगी संगम संत संग अपवर्ग कर कामी भव कर पन्थ, यसरी भनिएको छ रामचरितमानसमा पनि। अब श्रीमद् भागवत महापुराणमा त महत सेवाम द्वारमाहुर्विमुक्ते तमो द्वारम योषिताम संगी संगम यसरी भनियो कि स्त्रैणीय लम्पट, एकदम स्त्री लम्पट पुरुषहरूको सङ्गतमा परियो भने जगतमा फसिन्छ। भगवत रसिकको सङ्गतमा परियो भने भगवत प्रेम जागृत हुन्छ। जब भगवत प्रेम जागृत हुन्छ तब त मोक्षको द्वार हाम्रो खुल्न जान्छ। प्रीति नयावन्मयी वासुदेवे न मुच्यते देह योगे न तावत। जबसम्म भगवान वासुदेवमा प्रीति हुँदैन, अब त्यो प्रीति कसरी हुन्छ भन्दा साधु सन्त आदिको सङ्गतद्वारा प्रीति हुन्छ। हिजै हामीले श्रवण गरिसकेका छौँ। अब साधु सन्त आदिको सङ्गत पनि भगवानको कृपा बेगर हामीले प्राप्त गर्न सक्दैनौँ। हामीले यो पनि हिजै श्रवण गरिसकेका छौँ। जबसम्म भगवान वासुदेवको प्रतिको प्रीति हामीमा एकदम प्रागाढ बन्दैन, तबसम्म जन्म मरणको प्रपञ्च यो हाम्रो छुट्नेवाला छैन। अनि पनि जन्मनु अनि पनि मर्नु यो भइरहन्छ। त्यसैले यो मृत्यु भयबाट मुक्त दिलाउनेवाला जुन भगवत कथाहरू रहेका छन्, भगवत प्रेम, भगवानको जुन चरण कमल रहेको छ त्यसको ध्यान गर्नुपर्दछ, कथाहरूलाई श्रवण गर्नुपर्दछ। र त्यही कथाहरू जहिले पनि भनिरहने व्यक्तिहरूको सङ्गत ज्यादा गर्नुपर्दछ, अनि मात्र व्यक्तिको कल्याण हुन्छ। भगवत प्रेममा अवश्य पनि व्यक्ति एकदम लागि पर्नु पर्यो, यानि कि भगवत प्रेमी बन्नु पर्यो कि यसको मतलब। अब भगवत प्रेममा जुन साधनामा भक्तिमा बाधक कोही पनि व्यक्तिहरू हुन्छन् भने तिनीहरूसँगको सम्बन्धलाई
हामीले त्याग गर्नुपर्दछ। भगवत प्रेममा बाधक हामी कोही पनि बन्नु हुँदैन, अरूका लागि पनि र आफ्ना लागि पनि कोही बन्दछन् भने यिनीहरूको त्याग गर्नु नै राम्रो हुन्छ। गुरु न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सस्यात् दैवं न ततस्यान्न पति सस्यान् न मोचयेद्य समुपेत मृत्युम्। यसरी दिव्य उपदेश दिनुभयो। चाहे गुरु, चाहे पिता, चाहे आफ्ना साथी सङ्गी इष्ट मित्र जोसुकै हुन्, उनीहरू भगवत मार्गका बाधक बन्दछन्। हामी भगवत प्राप्तिका लागि साधना गर्दछौँ, भक्ति गर्छौँ, त्यसका बाधक बन्दछन् भने उनीहरूलाई तत्काल त्याग्नु पर्दछ। ऋषभ भगवानले यस्तो दिव्य उपदेश दिनुभयो आफ्ना छोराहरूलाई। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यसरी दिव्य उपदेश दिएर ऋषभ भगवानले परमहंस वृत्तिलाई धारण गर्नुभयो। पागल जस्तै भएर जगतमा अब भ्रमण गर्न थाल्नुभयो। जडान्ध मुख बधिर पिशाचोन्मादकवत। स्वयं ऋषभ भगवानको हुनुहुन्छ, नारायण भगवान हुनुहुन्छ है प्यारो भक्त भागवतहरू। नारायण भगवान नै ऋषभको रूपमा यहाँनिर प्रकट भएर यो लीला गर्दै हुनुहुन्छ। यो दिव्य उपदेश आफ्ना बच्चाहरूलाई दिँदै हुनुहुन्छ। अब बच्चाहरूलाई, आफ्ना छोराहरूलाई दिव्य उपदेश दिएर त उहाँ त परमहंस वृत्तिलाई धारण गरेर उहाँ अब हिँड्न थाल्नुभयो, एकदम लाटो जस्तो बनेर, पागल जस्तो बनेर। अब पागल लाटो जस्तो बनेर नग्न अवस्थामा विचरण गरिरहेका यी ऋषभ देवलाई देखेर अब बच्चाहरूले अथवा त्यहाँ जहाँ जहाँ पुग्नुहुन्थ्यो त्यहाँ तका गाउँलेहरूले ढुङ्गाले हान्थे अरे। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, घृणा गर्न थाले, परैबाट खेलाउन थाले। अब ऋषभ भगवान पनि कस्तो हुनुभयो कि व्यक्तिहरू आफ्नो पछाडि नलागुन्। यदि मसँग ज्ञान छ, मसँग केही वैभव छ भने त मेरा पछाडि लाग्छन् व्यक्तिहरू। अब मेरा पछाडि व्यक्तिहरूलाई नलाग्ने कसरी बनाउने त भन्दा बरु पागल जस्तो भयो, बौला जस्तो भयो, हिँडो। अब मलमूत्र त्यागेर त्यहीँ लोटपोट गरो। यसो गर्यो भने त व्यक्ति, मेरो अन्य व्यक्तिहरूले आफ्नो स्वार्थका लागि मेरो छेउमा आउँदैनन् नि। म भगवानको भक्ति गर्दै अगाडि बढ्न सक्छु। भगवत भक्तिका बाधक यिनीहरू बन्दैनन् संसारी जीवहरू। अब म यो हिसाबले हिँड्छु भनेर जो ऋषभदेव हुनुहुन्थ्यो, ऋषभदेव त्यही हिसाबले हिँड्न थाल्नुभयो। अब सबैले घृणा गर्न थाले, दूर दूरसम्म ए यसको छेउमा नजाऊ है सबैले भन्न थाले। फोरी छ यो, फोरी, दिसा पिसाब गर्छ, त्यहीँ लोटपोट गर्छ। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, भगवत धामलाई प्राप्तिका लागि यहाँनिर महापुरुषहरूले कस्तो कस्तो कष्टहरू गर्नुभएको छ, कस्तो कस्तो लीलाहरू गर्नुभएको छ, यो हामीले बुझ्न जरुरी छ। सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, राजन अब के भयो त, ऋषभ भगवानको शरीर यस्तो दिव्य भयो कि, शरीरमा यस्तो दिव्यता आयो कि पुरी सुरिभि सौगन्ध्य वायुस्तम देशम 10 योजनम समन्तात सुरभिम चकार। उहाँको देहबाट दिव्य सुगन्ध निक्लिन थालो, दिव्य सुगन्ध निक्लिन थालो। अब त्यो सुगन्ध हेर्नुहोस् है, दुर्गन्ध होइन फेरि, यहाँ के सुगन्ध, सुगन्ध 40 कोश परसम्मको वातावरण सुगन्धित हुन थालो। अब उहाँको शरीरबाट यस्तो सुगन्ध निक्लिन थालो। अब जो ऋषभदेव हुनुहुन्थ्यो उहाँको शरीरमा यस्तो दिव्यता आयो। यस्तो दिव्यता आइसकेपछि 8 प्रकारका सिद्धिहरू प्रकट भए। प्रार्थना गर्न थाले, अरे महाराज हामीलाई ग्रहण गर्नुहोस्, हामीलाई ग्रहण गर्नुहोस्। यी सिद्धिहरू प्रकट भए प्यारा भक्त भागवतहरू। र सिद्धिहरूले भन्न थाले, हामीलाई दासी बनाउनुहोस्, हामीलाई दासी बनाउनुहोस्, हामीलाई सेवा गर्ने अवसर दिनुहोस्। तर ऋषभदेव भगवानले हृदयेन नाभ्यनन्दत, ऋषभदेवले एउटा पनि सिद्धिलाई आफ्नो छेउमा राख्नु भएन। सबैलाई खेलाउनु भयो, ठट भाग भाग हुँदैन। म व्यक्तिहरू चाहिँ टाढा बन्नुन् भनेर यस्तो भेष धारण गरेर हिँड्दैछु, अझ सिद्धिहरू त मबाट प्रभावित भएर मेरो छेउमा आउन खोज्दैछन्। ए भाग भाग हुँदैन। यो त भगवत भक्तिका बाधकहरू हौ तिमीहरू सबै, हुँदैन। यसरी फड्कार दिनुभयो ऋषभदेवले, आउन दिनु भएन। परीक्षितले सोध्नुभयो, गुरुदेव सिद्धिहरूलाई प्राप्तिका लागि त व्यक्तिहरू पागल जस्तै घुम्दछन् त, सिद्धि प्राप्तिका लागि त मलाई अणिमा महिमा गरिमा लगिमा प्राप्ति प्राकाम्य इसित वसित यी सबै सिद्धिहरू प्राप्ति होस् भनेर सबै व्यक्तिहरू कामना गर्दछन् त। कोही व्यक्तिहरू त यति पनि गर्छन् कि भूत प्रेत आदिको
सिद्धिका लागि उनीहरू जिन्दगीलाई बर्बाद पारेर लागिरहेका छन्। म सिद्धि प्राप्त गर्छु, म यस्तो गर्छु भन्दै लागिरहेका छन्। तर अणिमादि साक्षात अष्टसिद्धिहरू जो दुर्लभ छ, ऋषभ भगवानका लागि त्यो सुलभ भयो, प्राप्त पनि भयो। तर किन उहाँले फर्काइदिनु भयो त? किन उहाँले स्वीकार गर्नु भएन त ऋषभ भगवानले यो सिद्धिलाई? यसको उत्तर दिनुहोस्। होइन, सिद्धि प्राप्तिका लागि त व्यक्ति त पागल हुन्छन्, त पागल हुन्छन् होइन र? आज सिद्धि प्राप्ति भयो भने त व्यक्तिले जे पनि गर्न सक्दछ। बोलेको कुरा ठ्याक ठ्याक लाग्छ, जे बोल्यो त्यही हुन्छ। तर ऋषभ भगवानले किन यी सिद्धिहरूलाई अपनाउनु भएन? यसरी प्रश्न गर्नुभएको छ। अब भोलि यसको उत्तर सुखदेवजीले दिनुहुनेछ। भोलिदेखि उता हामीले दिव्य कथाहरू अझै श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय होस्।